काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले बारा जिल्लाको रामघाटका सादित आलमको अभिभावकत्व ग्रहण गर्नुभएको छ। श्री नवयुग माध्यमिक विद्यालयको विद्यालय सुधार योजना निर्माण तथा कार्यान्वयनका लागि शुक्रबार आयोजित गोष्ठी समारोहमा बारा स्थायी घर भई हाल महानगरको वडा नम्बर 21 बस्दै आउनुभएका आलमलाई नवयुग माध्यमिक विद्यालयमा नै भर्ना गराई प्रमुख साक्यले अभिभावकत्व ग्रहण गर्नुभएको हो। कक्षा 5 भर्ना हुनुभएका आलमलाई विद्यालय पोसाक सहित अन्य शैक्षिक सामग्रीहरू समेत उपलब्ध गराइएको थियो। गोष्ठीको उद्घाटन समारोहमा बोल्दै महानगरका नगर शिक्षा अधिकारी प्रहलाद अर्यालले पढाउने नभई सिकाउने पद्धतिको विकास गरी सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्नुपर्ने बताउनु भएको थियो। हामीले पढाइराछौं, यसरी पढाछौं, बाहिर प्राय मिडियामा अभिभावकहरू गुनासो हुन्छ, पढाउँदै पढाउँदैन सरकारी स्कुलका, म त्यसो भन्छु, शिक्षक साथीहरू काबिल हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, मेहनत गर्नुभएको, तर हाम्रो मेहनत र बच्चाहरूको सिकाइ प्रक्रियामा अलिकति चाँजो माझो मिलेन। हाम्रो मेहनत बच्चाको सिकाइमा परिणत भयो भने त्यो सार्थक भयो, अन्यथा हाम्रो मेहनत व्यर्थ। त्यसो भएर बच्चाले के गर्दा सिक्छ त्यो तरिकाबाट हाम्रो पठन पाठन सिकाइको क्रियाकलाप हो। 2015 स्थापित नवयुग माध्यमिक विद्यालयमा कक्षा 10 अध्यापन गराइन्छ। 5 आना क्षेत्रफलमा फैलिएको यस विद्यालयमा खुल्ला स्थानको भने अभाव देखिन्छ।